दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ सप्तरङ्गी टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम लकडाउन अपडेटमा। म पनि उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता दीपक ओली भने मलाई क्यामेरामा सघाउँदै हुनुहुन्छ नारायण नेपालले। आज हामी सधैँझै स्थानीय स्तरबाट, सम्बन्धित निकायबाट, वडा स्तरबाट कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्ता कामहरू भइरहेका छन् र आफूले गर्नुपर्ने काम, कर्तव्य र जिम्मेवारीहरू कसरी निभाइरहनु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। त्यसैगरी आज पनि हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग कार्यालय दाङका प्रमुख हुनुहुन्छ ओमबहादुर ओली। म उहाँसँग समसामयिक विषयमा रहेर लकडाउनको अवधिमा कोरोना भाइरस महामारी तथा रोकथाम नियन्त्रणको लागि के कसरी काम भइरहेको छ भन्ने विषयमा आज म उहाँसँग कुराकानी गर्न गइरहेको छु। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर। धन्यवाद सर। अब यो सुरुमा त हामीले कोरोनाकै विषयमा कुराकानी गरौँ। कोरोनाको महामारी चलिरहँदा हजुर आजभोलि कस्तो तरिकाले व्यस्त हुनुभएको छ? यो महामारी फैलिसकेपछि नेपाल सरकारले जुन चैत्र 11 गतेदेखि लकडाउन गर्यो र त्यस अवधिमा यहाँ सेवाग्राहीको यो अति आवश्यकै सेवाभित्र हाम्रो कार्यालय पर्दैन र आन्तरिक कामभरि गरिराख्ने र अन्य बाहिरको सेवाहरू प्रदान गर्दाखेरि फेरि कोरोना सङ्क्रमण फैलिने अवस्था भएको हुनाले कामहरू नगर्नु भन्ने सरकारको निर्देशन भए मुताबिक हामीहरू आन्तरिक कार्यक्रमहरू गरिरहेका छौँ र अन्य कामहरू स्थगित भएको अवस्थामा हामीले सेवाग्राहीहरूलाई पनि त्यही अनुसारको जानकारी गराएर हामी त्यही आन्तरिक काममा व्यस्त छौँ। घरेलु तथा साना उद्योग कार्यालय दाङ पनि एउटा जिल्लाको अभिन्न अङ्ग जस्तै मानिन्छ, किनभने व्यावसायिक कामहरू गर्दाखेरि पनि एउटा अभिन्न अङ्ग जसमा चाहिँ आबद्ध नभएर काम गर्न अलिकति गाह्रो नै हुन्छ। यो अवस्थामा कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्नको लागि घरेलु तथा साना उद्योगले कसरी काम गरिरहेको छ, के काम गरिरहेको छ, यसको विषयमा जानकारी गराउनु। यहाँले ठिक भन्नुभयो। धेरै जनसमुदायहरू यस कार्यालयसँग आबद्ध हुनुहुन्छ। कुनै व्यवसाय व्यापार गर्दाखेरि वाणिज्य सम्बन्धीका पसलहरू दर्ता नवीकरण लगायतका कामहरू यसले गर्छ भने उद्योग व्यवसायहरू पनि यसले दर्ता गर्ने, नवीकरण गर्ने सबै कामहरू यसले गरेको हुन्छ र यसले गर्दाखेरि केही न केही त्यही उपभोक्ताहरूलाई सेवा दिने, उपभोक्ताहरूलाई जागरण गराउने लगायतका कामहरू पनि यसले गर्ने हुन्छ र अधिकांश हामी पब्लिकसँग प्रत्यक्ष सम्बन्ध रहेर काम गर्ने भएको हुनाले पब्लिकहरूलाई बाधा अड्चन परेको सन्दर्भमा हाम्रो उद्योग वाणिज्य सङ्घ, जस्तो यहाँहरूले पनि थाहा पाउनुभयो होला, उद्योग वाणिज्य सङ्घबाट पनि हामीलाई परोक्ष सहयोग भइरहेको थियो र यहाँहरू जनताहरूलाई कसरी उपलब्ध गराउने सरसामग्रीहरू त्यसमा पनि हामीहरू लागि परेका थियौँ र उद्योग वाणिज्यसँग समन्वय गरेर जस्तो घर घरमा सामग्रीहरू पुगाउने र यहाँहरू उद्योग वाणिज्य सङ्घ कसैले फेरि उद्योग वाणिज्य सङ्घ पनि लागिरहेको थियो र कसैले फेरि त्यसैमा फेरि मूल्य वृद्धि गरेर त्यस्तो अवस्था पनि नहोस् भनेर हामी निरीक्षण अनुगमनको काम पनि गऱ्यौँ र त्यो बिचमा पनि नेपाल सरकारले स्थानीय तह सम्बन्धित उद्योग वाणिज्य सङ्घहरूबाट तोकिएको मूल्यभन्दा बढी नलिने गरी उहाँहरूले सामानहरू बिक्री गर्ने र केही उत्पादित सामग्री, उपभोग्य वस्तुहरू नेपाल सरकारले फेरि केही समय पछाडि लकडाउनको केही समयपछि सञ्चालन गर्ने निर्देशन दिएको थियो। त्यो निर्देशनको सन्दर्भमा हामीले कसरी ती उत्पादित सामग्रीहरू उत्पादन नगरेमा फेरि विभिन्न किसिमको समस्याहरू उत्पादन हुने भए हुनाले त्यो उत्पादित सामग्री उत्पादनमूलक उद्योगहरू सञ्चालन गर्नेमा पनि हाम्रो सहजीकरण, सहभागिता र उहाँहरूलाई सहुलियत र कहाँ के गर्नुपर्छ त्यो व्यवस्था हामीले कार्यान्वयन गरेका छौँ। अब जुन हजुरले भनेअनुसारले अनुगमनको कुराहरू पनि गर्नुभयो र उत्पादन गर्ने कुराहरू पनि गर्नुभयो। यो अवस्थामा हजुरहरूले अनुगमन गर्दाखेरि कस्तो रेस्पोन्स पाउनुभयो अथवा बजारमा व्यवसायहरूको वातावरण कस्तो पाउनुभयो र उत्पादन गर्ने कुराहरू हुन्छ, लकडाउनको अवधि छ, यसमा चाहिँ उत्पादन कसरी भइरहेका छन्, यिनीहरूलाई सप्ठ्यारो के छ, त्यो विषयमा के जानकारी पाउनुभयो? अब उहाँहरूले त अब सधैँभरि खोल्न पाए नै राम्रो हुन्थ्यो भन्ने व्यवसायीहरूको गुनासो त रह्यो, तर पनि उहाँ पनि जिम्मेवार नागरिक भएको हैसियतले उहाँहरूले सरकारले दिएको जुन लकडाउनको समय छ त्यसलाई पालना गर्नुभएको देखियो र उहाँहरूलाई असहजता के कारणमा उहाँहरूलाई देखियो भने जस्तो
कसैले लुकेर भित्रबाट बिक्री गरेको छ कि भन्ने पनि उहाँहरूले गुनासो गर्नुभएको थियो र उद्योग वाणिज्य सङ्घ अब यहाँको स्थानीय प्रशासन सबैले त्यस्तो व्यवस्था गर्न नदिएको देखियो र हामी अनुगमन गर्न जाँदाखेरि उहाँहरूलाई के कुराको हामीले जानकारी गरायौँ भने जस्तो पहिले अनुगमन गर्दाखेरि उहाँहरूलाई मूल्य सूची राख्ने अनि त्यसपछि जुन म्याद गएका सामग्रीहरू उहाँहरूले आफै छुट्टै स्थानमा राख्ने गरेर हामीले जानकारी गराउँथ्यौँ र अहिलेको सन्दर्भमा त्यो फेरि फिर्ता गर्ने हुन्थ्यो र अहिले लकडाउनको अवस्था भए हुनाले त्यो फ्याक्ट्रीमा तुरुन्तै पुगाउन नसक्ने भए हुनाले उहाँहरूलाई हामीले जानकारी के गरायौँ भनेपछि तपाईँहरूको म्याद गएको सामग्री छ भने त्यो जनतालाई दिएर तपाईँ पनि उपभोक्ता हो त्यसकारण त्यसलाई छुट्टै स्थानमा राख्नुहोस् र छुट्टै स्थानमा राखेर त्यो पछि लकडाउन खुलेपछि त्यसलाई फिर्ता गर्नुहोस् यो बिक्री नगर्नलाई भनेका छौँ र उहाँहरूले त्यसलाई पालना गरेको पनि देखियो र अनुगमनमा त्यसरी हामी जाँदाखेरि मूल्य वृद्धि गरेर अब सरकारले नै मूल्य बढाएको सन्दर्भमा चाहिँ उहाँहरूले त्यही मूल्यमा बिक्री गरेको हो अन्यथा त्यसरी मूल्य बढाएर बिक्री गरेको सामान छैन भनेको जस्तो हामीले पाएनौँ जस्तो ग्यासहरू भए अनि त्यसरी पेट्रोलियम पदार्थहरू भए अनि उपभोग्य सामग्रीहरू सरकारले कुन कुनलाई खोल्ने भनेर दिएको हुन्छ त्यो दिएर खोलेको हामीले देख्यौँ जस्तो अब यो मूल्यका कुराहरू पनि छन् कतिपय ठाउँमा लकडाउनको अवधिमा अब लकडाउन छ यसमा चाहिँ सामान चाहिँ सर्टेज पनि हुनसक्छ भनेर अलिकति महँगो मूल्यमा बेचेको पनि हामीहरूले पाएका छौँ जस्तो रिचार्ज कार्डकै कुरा गर्ने हो भने 100मा पाउने रिचार्ज कार्ड 105मा पनि बिक्री भइरहेको छ आजभोलिको अवस्थामा यस्तो खालको अनुगमन गर्नु भएको छ कि छैन यदि यस्तो खालको अनुगमन गरेर यो सही सत्य पाइएमा के कस्तो कारबाही हजुरहरूको कार्यालयको तर्फबाट हुन्छ र के कसरी सहजीकरण गरिदिनुहुन्छ यस्तो त के छ भने त्यो हामी जाँदाखेरि त्यस्तो हामीले भेटेका छैनौँ त्यो भयो भने त लिखित रूपमा कहीँबाट उजुरी आयो भनेपछि त्यसलाई अनुगमन गरिन्छ र अनुसन्धान गरिन्छ त्यसपछि सम्बन्धित निकायमा कुनै कारबाही गर्नुपर्ने भए त्यो सिफारिस गर्ने काम चाहिँ हाम्रो अब यो जुन पसल खोल्ने कुराहरू व्यवसायीहरूले पसल खोल्न चाहन्छन् भनेर भन्नुभयो अब विगत 2.5 महिनादेखि लकडाउनमा छ व्यवसायीहरू धरापमा छन् पसल खोल्न पाएको छैनन् धेरै ठाउँहरूमा आन्दोलन पनि भइरहेछन् काठमाडौँमा हिजो मात्रै काठमाडौँ जस्तो हाम्रो नेपालको केन्द्रीय राजधानी भएको ठाउँमा नै अब पसल खोल्ने जस्ता कामहरू पनि भए सरकारको नियम विपरीत काम जस्तो पनि भयो तर यो अवस्थामा हजुरले के भन्न चाहनुहुन्छ के व्यापारीहरूले लकडाउनमा पसल बन्द गरेर मात्रै कोरोना भाइरस रोकथाम तथा नियन्त्रण हुन्छ हैन उहाँहरूको माग जायज छ अब त्यो जायज मागलाई पनि सधैँ खोलेर जस्तो जुन सामाजिक दूरी कायम गरेर जुन बेच्ने लगायतको कामहरू नेपाल सरकारले भनेको छ त्यो व्यवस्थापन कसरी गर्ने जस्तो एक दिनमा पुरै पसल साइड एउटै नखोलेर जस्तो एक दिन एउटा खाद्यान्नको पसल खुल्छ भने अर्को कपडा पसल अथवा फेन्सी पसलहरू अर्को भने कुनै समयमा गरेर त्यसरी लकडाउनलाई दूरी कायम पनि हुने धेरै भिडभाड पनि नहुने र जुन सरकारको राजस्व उठ्ने प्रक्रिया छ त्यो पनि व्यापारीहरूले कुनै व्यापारै नगरेर कसरी तिर्न सक्ने त्यसकारण त्यो सहजीकरण सरकारले गरिदिएर यो लकडाउनको हजुरले भनेको जस्तै 2-2.5 महिना भइसकेपछि अब चाहिँ मोडालिटी अलिकति चेन्ज गरेर उहाँहरूको पसल खोल्ने व्यवस्थापन गरिदिन पर्छ भन्ने मेरो अनुरोध पनि हो अब यसको विषयमा त भोलिसम्म पक्कै पनि एउटा कुनै न कुनै ठोस निर्णय चाहिँ आउला मन्त्री परिषदको बैठक पनि बस्दैछ अब म फेरि यही कुरालाई जोड्न चाहे जस्तो सरकारले कोरोना भाइरसबाट बच्नको लागि विगत 2.5 महिनादेखि बन्द गरेको छ लकडाउन गरेको छ लकडाउनको अर्थ भनेको बन्दाबन्दी हो बाहिर ननिस्कनु जहाँ छौँ त्यही बस्नु भनेको हो तर हाम्रो देश नेपालमा त्यस्तो पाइएन र सरकारले लकडाउन गर्नुको विकल्प छैन विकल्प के बुझ्नुहुन्छ हजुरले न विकल्प नहुने त कुरै भएन लकडाउन मात्रै भएको भए त जसो यसरी सङ्क्रमण फैलिने थिएन किनभने लकडाउन त मानेकै छ नि नेपाली जनताले अहिलेसम्म त्यसकारण यो मात्रै विकल्प हो जस्तो मलाई लागेन अब लकडाउनलाई खुकुलो गराएर अरू मापदण्ड चाहिँ कायम गरेर यसलाई लकडाउन चाहिँ खोल्नै पर्ने
मैले देख्दछु। अब म केही व्यवसायिक कुराहरू पनि जोड्न चाहन्छु। लकडाउनको कारणले गर्दाखेरि कोरोना भाइरसले नेपालमा विकराल अवस्था ल्याइरहेको अवस्थामा कतिपय व्यापारीहरू भनौँ न, अब जस्तो अति आवश्यक बाहेक अरू व्यापारीहरू विगत 2.5 महिनादेखि ठप्प छ, व्यापार व्यवसाय केही पनि छैन। तर यतातिरबाट सरकारले भनेछ असारको 7 गतेसम्म कर बुझाउनै पर्ने भनेर। के यो उपयुक्त हो? नै, अब यो समय तोकेर गर्नु चाहिँ उपयुक्त होइन। तर सरकारले पनि चैतभन्दा पहिला त व्यवसायहरूले सञ्चालन गर्नुभएको थियो। यो कर भनेको के हो भने साउन महिनादेखि असारभित्रको कर हो। 1 वर्षको कर अब नेपाल सरकारले लिन्छ आन्तरिक राजस्व कार्यालय मार्फत। अब व्यवसायीहरूको मागलाई सम्बोधन गर्नको लागि त्यो बिचमा जुन बन्द भयो, त्यो बन्दमा केही छुट दिएर उहाँहरूलाई अब यो समय यतातिर लकडाउन पनि बन्द गर्ने र उतातिर यति समयभित्र तिर भन्ने चाहिँ यो ठिक भएन। तर कर त राजस्व गरेको उसमा फेरि यो आन्तरिक राजस्व कार्यालयमा जति आफूले व्यापार व्यवसाय गरिएको हुन्छ त्यतिको मात्रै कर लिने हो। जस्तो हाम्रो कार्यालयमा दर्ता गरेपछि दर्ता शुल्क, नवीकरण गरेपछि नवीकरणको निश्चित समयपछि नवीकरण गर्ने जुन परिपाटी हुन्छ, राजस्व भनेको के हो भने जति त्यसले काम गरेको छ त्यो उसले कमाएको मातबाट मात्रै तिर्ने हो। त्यसकारण यो तिर्ने व्यवसायले कर त तिर्छ नि, नतिर्ने त होइन। तर यसरी ताकेता गर्नु त राम्रो होइन नि। नै, ताकेता गर्नु राम्रो होइन, मैले अघि नै भने। किनभने यतातिर लकडाउन भनेर बन्दाबन्दी पनि गर्ने र यति समयभित्र तिर्नै पर्छ भन्ने चाहिँ त्यो ठिक भएन। अब यो करकै कुरा गरिरहँदा व्यवसायहरू धेरै धरापमा पनि छन्। यो घरेलु तथा साना उद्योग पनि एउटा व्यावसायिक संस्था जस्तै मानिन्छ। अब यो कर तिर्ने सरकारले यता चपेटामा पारेको बेलामा घरेलु तथा साना उद्योगले के कस्तो भूमिका खेल्छ व्यवसायीहरूको लागि? घरेलु तथा साना उद्योग कार्यालयमा त दर्ता गर्दाखेरि दर्ता दस्तुर, नवीकरण गर्दाखेरि नवीकरण दस्तुर तिर्ने यो कार्यालय हो। र यसमा के हुन्छ भन्नुहुन्छ भने तपाईँहरूले अब व्यवसायिकै हितको लागि हामीले के थियो भने पहिला नेपाल सरकारले म्याद गएको 35 दिनपछि सम्म मात्रै छुट दिएको थियो। र हाम्रो कार्यालय यो सबै यहाँ व्यवसायीहरूको अनुरोधमा हामीले पनि त्यसलाई सहजीकरण गरेर अहिले कुनै पनि व्यवसायको नवीकरणको म्याद समाप्त भएको छ भने त्यो समाप्त भएकोले 6 महिनासम्म उहाँहरूले नवीकरणमा सोही दस्तुरमा उहाँहरूले गर्न सक्ने गरेर प्राइभेट फर्म रजिस्ट्रेसन नियमावली 2076 र साझेदारी नियमावली 2076 कार्यान्वयन गरेर ल्याएर त्यसलाई 6 महिनासम्म गर्न सक्ने प्रावधान नेपाल सरकारले ल्याएको छ। यसरी यी नियममा सुधार गर्ने, विभिन्न किसिमका उहाँहरूलाई छुटको व्यवस्था हुने अनि तालिमहरू व्यवस्था गर्ने यिनी कामहरू नेपाल सरकारले र घरेलु कार्यालय मार्फत यसरी भइरहेका छन्। व्यवसायहरूको लागि घरेलु तथा साना उद्योगले केही रणनीति लिएको छ छुट्टै? व्यवसाय त्यही उद्योग यो कार्यालयको स्वभाव त के हुन्छ भने उद्योग र वाणिज्य प्रशासन सम्बन्धी दर्ता, नवीकरण लगायत र उद्योग प्रवर्धन सम्बन्धी कार्य हुन्छ। उद्योग प्रवर्धन सम्बन्धी कार्यमा के पर्छन् भने यसको उद्यमशीलता विकास तालिम र विभिन्न किसिमका सिपमूलक तालिमहरू गर्ने यसले काम गर्छ व्यवसायीहरूको सन्दर्भमा। र व्यवसायीहरूलाई के गर्छ भने जस्तो कुनै व्यवसाय गर्न लाग्नुभयो, उहाँले कुनै किसिमको तालिमको आवश्यकता पर्यो अथवा कामदारहरूलाई अलिकति तालिम प्राप्त कामदारहरूको आवश्यकता पर्ने देखियो र उहाँहरूले माग गर्नुभयो भने त्यो तालिम हाम्रो कार्यालयबाट गर्ने गरेको छ। अब यो साना व्यवसायहरू अब यो लकडाउनको कारणले धराशायी अवस्थामा भएको बेलामा यिनीहरूलाई घरेलु तथा साना उद्योगले केही राहत प्याकेजहरू अथवा त्यस्तो केही सुविधाहरू लिएको छ? होइन, कार्यालयबाटै त्यो सुविधा त हुँदैन। अब नेपाल सरकारले फेरि आफ्नो नीतिमा यस्ता उद्योगीहरूलाई यो व्यवसाय यो किसिमको सुविधा दिने भन्यो भने हाम्रो उद्योग मन्त्रालय अन्तर्गतको र वाणिज्य मन्त्रालय अन्तर्गतको र उपभोक्ता संरक्षण हित विभागको हामी 3टा कार्यालयको समन्वय गर्ने कार्यालय यो हो। त्यो अनुसार हामी मार्फत नै त्यो काम हुन्छ। अब यो महिला उद्यमीहरू पनि हुनुहुन्छ कतिपय, जस्तो अल्लोका कपडाहरू बनाउने भए, त्यसपछि यो कुसनहरू बनाउने, यस्ता खालका महिला उद्यमीहरूको लागि के कस्तो व्यवस्था गरेको छ? तपाईँ अहिले हेर्दै हुनुहुन्छ सप्तरङ्गी HD टेलिभिजन।
महिला उद्यमीहरूको लागि त नेपाल सरकारले ऐनमै व्यवस्था गरेर धेरै कामहरू गरेको छ र दाङको सन्दर्भमा भन्नुहुन्छ भने पहिले त महिलाहरूको नाममा दर्ता भएका उद्योगहरूको सन्दर्भमा 50% दर्ता शुल्कमा छुट गरेको छ एउटा र अर्को त्यसपछि के गरेछ भने महिला उद्यमीहरूले कुनै तालिमहरू गर्नुभयो भने महिलालाई नै पहिलो प्राथमिकता दिन्छ त्यो पनि व्यवस्था गरेको छ र तालिम ल्याइसकेपछि फेरि त्यही तालिम जुन तालिम लिनुभयो त्यही तालिममा उद्योग दर्ता गर्न चाहनुभयो भनेपछि तालिमको अलावा त्यहाँहरूलाई के गर्छ भने महिला कोषबाट एउटा व्यवसायको लागि त्यो 5 लाखसम्मको 6% ऋणमा महिला कोषबाट ऋण दिने व्यवस्था गरेको छ र अहिले नेपाल सरकारले राष्ट्रिय वाणिज्य बैङ्कबाट सम्झौता गरेको छ र राष्ट्रिय वाणिज्य बैङ्कबाट त्यो ऋणहरू उहाँहरूले पाउनुहुन्छ। त्यो ऋणको प्रक्रिया के छ भने नेपाल सरकारले सूचना निकाल्ने र जिल्लाबाट त्यही मन्त्रालयमा गएर त दिन भ्याइँदैन, त्यसकारण सम्बन्धित घरेलु कार्यालयमा निवेदन सङ्कलन गर्ने, निवेदन सङ्कलन गरेपछि सिफारिस घरेलु तथा साना उद्योग कार्यालयले नै गर्छ र उहाँबाट पहिले अब निर्देशिका चेन्ज भइरहेछ, अहिले प्रदेशले गर्दैछ। पहिला चाहिँ सङ्घीय मन्त्रालयको सचिवज्यूको अध्यक्षतामा एउटा समिति थियो र त्यो समितिले निर्णय गरेर फल्ना महिलाहरूले यो पाउनु निर्णय भएको छ, यो दिने भनेर सिफारिस गरेर वाणिज्य बैङ्कको नाम समेत लेखेर पठाउँथ्यो र त्यो उहाँहरूले प्राप्त गर्नुहुन्थ्यो र गर्नुहुन्छ अहिले पनि। र त्यो प्राप्त गरिसकेपछि उहाँहरूले फेरि बढीमा 5 लाख, 1 लाख पनि हुनसक्छ, 40,000 पनि हुनसक्छ, 5 लाख पनि हुनसक्छ र त्यस्तोमा यहाँले भने जस्तै अल्लोलाई बढी प्राथमिकता दियो नेपाल सरकारले र 4 लाखसम्म एउटा उद्यमीले त्यो ऋण पाउनु भएको छ र उहाँहरूले फेरि त्यो ऋण मासिक रूपमा ब्याज तिर्नुभयो भने त्यसको फेरि ब्याजमा 1% फेरि छुटको व्यवस्था पनि नेपाल सरकारले गरेको छ र त्यो ऋण भनेको 3 वर्षमा चुक्ता गर्ने र 3 वर्षमा चुक्ता गरेर उहाँको फेरि स्तर वृद्धि भएको देखियो र उहाँहरूले फेरि पनि अर्को 3 वर्षपछि चुक्ता गरिसकेपछि फेरि त्यस्तो निवेदन आएपछि उहाँहरूले निवेदन दिएर फेरि पुनः अर्को ऋण पनि लिन सक्ने महिला ऋणको व्यवस्था छ भने फेरि उहाँहरूलाई त्यो तालिम गर्नुभयो। तालिम गर्दाखेरि यो लघु घरेलु तथा साना उद्यमी प्रविधि हस्तान्तरण कार्यक्रम पनि यो कार्यालयले गर्छ र त्यसमा तालिम गरिसकेपछि उहाँहरूलाई फेरि त्यो तालिमको लागि प्रविधि चाहिने भयो। त्यो प्रविधिको लागि उहाँहरूले माग गर्नुभयो। कार्यालयले नै त्यो कार्यालयमा बजेट आएको हुन्छ र कार्यालयले सूचना निकाल्छ। त्यो सूचनाभित्र जुन तालिम गर्नुभयो त्यही तालिममा उद्योग दर्ता गरेर माग गर्नुभयो भने फेरि हामीले बढीमा 1 लाखसम्मको सामग्री हामीले दिन्छौँ। त्यसमा 20% सम्बन्धित महिला अथवा उद्यमीहरूको सहभागितामा त्यो सामान किनिन्छ। उहाँहरूले 20% जम्मा गर्नुहुन्छ, 80% कार्यालय राखेर उहाँहरूले भनेकै सामान हामीले किनिदिन्छौँ र हस्तान्तरण सामानै दिन्छौँ। किनभने पैसा दिएर यो पनि किन गरेको नेपाल सरकारले भनेपछि निःशुल्क मुफ्तमा आयो भनेपछि त्यसको उद्यमीले स्याहार सम्हार गर्ने व्यवस्था हुँदैन। त्यसकारण आफ्नो अपनत्व पनि होस् भनेर नेपाल सरकारले, नत्र भने 80% हाल्ने सरकारले 20% नहाल्न सक्ने त कुरो हुन्थेन। त्यसकारण अपनत्व पनि प्रदान गर्नको लागि त्यसरी ऋण प्रवाह त्यो प्रविधि उहाँहरूलाई दिन्छ र त्यो प्रविधि लगिसकेपछि उहाँहरूले 5 वर्षसम्म आफै चलाउनुपर्छ। त्यो कुनै भाडामा दिने, बिक्री गर्यो भने फेरि सरकारी बाँकी सरह असुल उपल गर्नुपर्ने निर्देशिकामै उल्लेख गरेको छ। यसरी महिलाहरूलाई त्यो सुविधा छ र अरू कर्जा प्रवाह अन्तर्गत फेरि उहाँहरूले उद्यमीले त्यो प्रविधि पनि भयो, उहाँहरूलाई महिला कोषबाट पनि ऋण प्राप्त भयो र त्योबाट पनि पुगेन भने फेरि ऋण चाहियो भनेपछि हामीले फेरि सिफारिस गरिदिएर सम्बन्धित बैङ्कले उद्यमी महिला उद्यमको लागि घरेलुको सिफारिसमा फेरि केही % ब्याज पनि घटाएर दिने हुन्छ। त्यो कार्यक्रममा नेपाल सरकारले ल्याएको छ र त्यो हामीले सिफारिस गरेर यसरी महिला उद्यमीहरूको लागि सकेसम्म धेरै नै सुविधाहरू सहुलियतहरू प्रदान गरेको नेपाल सरकारले गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। प्रदर्शनीहरूमा व्यावसायिक हौसला प्रदान गर्नको लागि पनि केही नीति नियम योजनाहरू त छ होला र केही कामहरू गर्नु भएको पनि छ होला, यस विषयमा पनि जानकारी गराइदिनु। त्यही महिला उद्यमी यहाँले भन्नुभयो, महिला उद्यमी मात्रै नभएर यो प्रदर्शनीको सन्दर्भमा चाहिँ सबै उद्यमीको हो। महिला पुरुष जो उद्यमी हुनुहुन्छ उहाँहरूलाई के गरिन्छ भन्नुहुन्छ भने नेपाल सरकारले नै बजेट राखेको हुन्छ।
स्टल प्रदर्शनीको लागि यति बजेट भनेर राखेको हुन्छ। कहिलेकाहीँ यो जिल्लाभित्रकोलाई मात्रै दिने भनेर गरिदिया हुन्छ, त्यसमा अलिकति अप्ठ्यारो पर्ने हुन्छ, किन जिल्ला बाहिर त पठाउनु पाइएन नि। तर त्यो मिस्टेकले त्यस्तो हुन्छ, नत्र भनेपछि स्टलको सुविधा दिन सक्ने गरी बजेट व्यवस्थापन गरेको हुन्छ नेपाल सरकारले। र हामीले यदि मेला प्रदर्शनी भयो भने त्यो मेला प्रदर्शनी लगाउने संस्थाले हामीलाई चिठी लेख्न पर्यो, ल तपाईँहरूका लघु उद्यमीहरूका सामग्रीहरू छन् भने स्टलको व्यवस्थापनमा सहयोग गरिदिनुहोस् भनेर उहाँबाट हामीलाई जानकारी पत्र आउँछ। त्यसपछि यहाँ फेरि हामीले सूचना निकाल्छौँ, ल फलानु ठाउँ तपाईँहरूको प्रदर्शनी हुँदैछ, तपाईँहरूका उत्पादित सामग्रीहरू त्यहाँ लग्न चाहनुहुन्छ भने यस कार्यालयले निःशुल्क स्टल किनिदिन्छ र निःशुल्क तपाईँहरूले सामान राखेर बिक्री गर्नुहोस् भनेर हामीले सूचना निकाल्छौँ। अनि त्यो सूचनामा उहाँहरूले निवेदन दिनुभयो, दर्ता गरेको हुनु पर्यो, कर तिरेको हुनु पर्यो, नियमित सञ्चालन भएका उद्योगी छ र त्यो सामग्री उहाँहरूले उत्पादन गरेर बेच्न चाहनुभयो भने हामीले फेरि त्यो निःशुल्क स्टलहरू किनिदिन्छौँ र उहाँहरू गएर बिक्री गर्नुभएको छ। यहाँहरूले पनि देख्नुभएको होला, विभिन्न किसिमका जुत्ताहरू, अल्लोका सामग्रीहरू, ढकियाहरू, अनि यी सामग्रीहरू हाम्रो प्रदर्शनमा घरेलुको ब्यानरसहित हाम्रो स्टलहरू राखेको हुन्छ, यहाँहरूले पनि देख्नुभएको होला। अब यो जुन लकडाउनकै कुरा गरिरहँदाखेरि एउटा घरेलु तथा साना उद्योगले दिने सेवाहरू पनि हुन्छ, जस्तो कार्यालयमै आएर सेवाग्राहीले सेवा लिन्छन् र हजुरहरूले दिनुहुन्छ। यो कसरी दिइरहनु भएको छ, व्यवस्थापन कसरी मिलाउनु भएको छ, सेवाग्राहीहरूको भिडभाड भयो भने कसरी व्यवस्थापन गर्नुभएको छ, यसको विषयमा पनि केही कुरा जानकारी? होइन, अहिले त हाम्रो लकडाउनमा कुनै कामै हुँदैन, त्यहाँपछि कि सेवा दिने कार्यालयभित्र यो पर्दैन र बाह्य काम हाम्रो भएको छैन र विभिन्न किसिमका तालिमहरू भएका छन्। ती तालिमहरूमा पहिले भएको अब कसरी भएका छन् ती तालिमहरू हामीले प्रशिक्षक नियुक्ति गरेर पठायौँ र उहाँहरूको तालिम कस्तो भयो, किनभने त्यो 11 गतेदेखि त बन्दै छ, त्यसकारण त्यो कसरी भएको छन् र त्यहाँहरूको कसरी के भएको छ त्यो उत्पादित सामग्रीहरू भन्ने सन्दर्भमा हाम्रो फेरि अनुगमन हुने कुरा भइरहेछ। हामी त्यही अनुसार अनुगमन गर्दैछौँ र बाह्य अन्य सेवाका कामहरू चाहिँ अहिले हुँदैनन् नेपाल सरकारले नखोल्दासम्म। अब यो अहिलेको अवस्थामा कोरोना भाइरस लगायत लकडाउनले गर्दाखेरि नेपालको अर्थतन्त्रमा पनि एकदम असर पर्ने देखिन्छ र यसले गर्दाखेरि व्यवसायीहरूलाई पनि अलिकति केही न केही गाह्रो त हुन्छ र यसमा यो संस्थाले घरेलु तथा साना उद्योगले गर्नुपर्ने जिम्मेवारी र योजनाहरू के कस्ता हुन्छन्? अर्थतन्त्रको जुन अब धराशायी अवस्था, अर्थतन्त्र पछाडि परेको अवस्थामा यो संस्थाले गर्नुपर्ने जिम्मेवारीहरू के कस्ता हुन्छन् यस विषयमा? अब यसमा त के हुन्छ भने उद्योगी व्यवसायीहरूले अब आफ्नो पिरमर्कासहित 2-3वटा मन्त्रालयको काम हामीले गरिरहेका छौँ। त्यसको यहाँ जिल्लाको पुलको काम गर्ने भनेको हाम्रो कार्यालय नै हो। त्यसकारण उहाँहरूको पिरमर्काहरू केही छन् समस्या परेका भनेपछि हामीले समय समयमा पनि जानकारी गराइरहेका छौँ र अहिले पनि त्यस्तो आयो खुलिसकेपछि भने हामीले त्यो गर्ने व्यवस्था हुन्छ र यसमा रुग्ण व्यवसायहरू को छुट्टै बजेट व्यवस्था पनि भएको हुन्छ। त्यस्ता उद्योगहरूलाई के कसरी सहुलियत दिने त्यो सिफारिस सहजीकरण गर्ने फेरि हाम्रो कार्यालयले गर्ने गर्छ र नेपाल सरकारले माग्यो सङ्घीय प्रदेशले भनेपछि हामीले गर्न सक्छौँ। छुट्टै त्यो उद्योगीलाई यस्तो दिने भनेर छुट्टै हामी कहाँ चाहिँ बजेट व्यवस्था पनि भरेको हुँदैन। व्यवसायीहरूको लागि प्रदेश अथवा सङ्घले केही बजेट विनियोजन गर्दैन? व्यवसायीहरूको लागि जस्तो प्रविधि दिने अनि त्यसपछि स्टलमा सुविधा गर्ने, अब जस्तो उहाँहरूले तिर्न सक्नु भने 6 महिना बढाइदियो, यिनी त गरिरहेको छ नि नेपाल सरकार। अब हामी करिब अन्त्यतिर पनि छौँ। नयाँ कतिपय मान्छेहरू नयाँ व्यवसाय गर्न चाहने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि व्यवसाय कसरी सुरु गर्ने, दर्ता प्रक्रिया हरेक कुराहरू हुन्छ। घरेलु तथा साना उद्योग कार्यालयबाट प्रक्रिया कसरी हुन्छ, छोटकरीमा जानकारी दिनुहोस् न हाम्रा सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई। धन्यवाद। अब नेपाल सरकारले नै दर्ता गर्दाखेरि के गर्ने भन्ने कुरो निर्देशिका परिपत्र गरेको हुन्छ र यसमा दर्ता गर्दाखेरि के हुन्छ नि, वाणिज्य फर्म जस्तो व्यापार उत्पादित भइसकेका सामान जस्तो सामान त्यस्तै रूपमा बेच्ने, जस्तो चाउरको प्याकेट बेच्ने, नुनको प्याकेटहरू बेच्ने, यस्ता चिजहरूलाई वाणिज्य व्यापार सम्बन्धीको फर्म भन्छ र यो दर्ता गर्नको लागि कुनै पनि व्यक्तिले नागरिकता, 2टा पासपोर्ट साइजको फोटोकपी,
दुईटा पासपोर्ट साइजको फोटो, नागरिकताको फोटोकपी, सक्कल पनि ल्याउने, त्यो हेर्नुपर्छ कहिलेकाहीँ त्यो हो कि होइन व्यक्ति भनेर चिन्नुपर्ने हुन्छ। र सम्बन्धित व्यक्ति आएर यहाँ निःशुल्क रूपमा एउटा फर्म पाउँछ, त्यो फर्म भर्नुभयो भने वाणिज्य फर्म दर्ता हुन्छ। र उद्योगको सन्दर्भमा अलि केही कागजहरू बढी ल्याउनु पर्ने हुन्छ, जस्तो सम्बन्धित निकायको सर्जिम मुचुल्का सहितको सिफारिस, सम्बन्धित व्यक्तिको नागरिकताको फोटोकपी अनि लाल पूर्जाको फोटोकपी। यदि आफ्नै जग्गा हो भनेपछि लाल पूर्जाको फोटोकपीले मात्रै हुने भयो। र त्योभन्दा एका घरको अन्य व्यक्तिको छ भनेपछि मन्जुरीनामा चाहिने भयो। र त्योभन्दा बाहिरको व्यक्तिको भयो भने कम्तीमा 5 वर्षको भाडा सम्झौता पत्र ल्याउनु पर्ने भयो। र सम्बन्धित विषयगत कार्यालयको सिफारिस, जस्तो पशु भेटनरी सम्बन्धीका फर्महरू दर्ता गर्ने, उद्योगहरू दर्ता गर्ने भेटनरी कृषि भेटनरी ज्ञान केन्द्र भन्ने छ, त्यसको सिफारिस, कृषि सम्बन्धीको कृषि ज्ञान केन्द्रको सिफारिस, वनजन्य उद्योगको सम्बन्धमा वन कार्यालयको सिफारिस, यसरी आएपछि र स्वास्थ्य सम्बन्धी जनस्वास्थ्य कार्यालयको सिफारिस, यो सम्बन्धित विषयगत कार्यालयको सिफारिसहरू ल्याएर सम्बन्धित व्यक्ति आउनुभयो भने हामीले उद्योगहरू दर्ता गर्छौँ। र दूरी प्रमाणित गर्ने उद्योगहरूको सन्दर्भमा, जस्तो वनको सन्दर्भमा वनलाई हामीले चिठी लेख्छौँ र दूरी प्रमाणित गरिन्छ। अनि क्रसर उद्योगको सन्दर्भमा पनि त्यो समिति छ, त्यो समिति अन्तर्गत त्यहाँ गएर दूरी प्रमाणित भयो भने र आइए रिपोर्ट फेरि अहिले प्रदेशले स्वीकृति गर्छ, पहिला सङ्घीय मन्त्रालय विभागले गर्थ्यो, त्यो घरेलु तथा साना उद्योग विभागमा सम्म हुन्थ्यो र अहिले प्रदेश मन्त्रालयमा आइए स्वीकृति भयो भने हामीले दर्ता गर्न सक्छौँ। अब हामी करिब अन्त्यतिर पनि छौँ। अब हाम्रो सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूको लागि कोरोना भाइरस वा रोकथाम तथा नियन्त्रणको लागि योबाट कसरी बच्ने, व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने विषयमा व्यवसायीहरूलाई र सम्पूर्ण यो हेरेर बसिरहनु भएका दर्शकहरूलाई केही सन्देश दिन चाहनुहुन्छ घरेलु तथा साना उद्योगको तर्फबाट र हजुरको व्यक्तिगत तर्फबाट? धन्यवाद। यो उहाँहरूलाई अब उद्योग व्यवसाय सञ्चालन गर्दाखेरि नेपाल सरकारले पनि र हामीले जानकारी गराइसकेका छौँ। कुनै पनि उद्योगहरू सञ्चालन गर्नको लागि नेपाल सरकारले छुट गरिसकेको छ र उहाँहरूले उद्योग सञ्चालन गर्दाखेरि कम्तीमा पनि सामाजिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने व्यवस्था गर्ने, सम्पूर्ण कामदारहरूलाई सकिन्छ त्यही स्थानमा बस्ने व्यवस्था गर्ने र सकिँदैन भने उहाँहरूलाई मास्कको अनिवार्य व्यवस्था गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने र नेपाल सरकारले तोकेको मापदण्ड अनुसार उद्योगहरू सञ्चालन गर्ने भनेर भनेको छ र त्यही अनुसार उहाँहरूलाई गर्नको लागि हामीले अनुरोध पनि गरिरहेका छौँ। र त्यसमा कुनै सहजीकरण गर्नु पर्यो भने मेरो व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट हामीले सहजीकरण गर्ने व्यवस्था पनि गरिरहेका छौँ र गर्छौँ पनि। व्यस्त समयको बावजुद पनि हजुरले हाम्रो सप्तरङ्गी टेलिभिजनलाई समय दिनुभयो। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद सप्तरङ्गी टेलिभिजन र यहाँहरू सबै दुवैजना यहाँ आउनुभएको छ र यो परिवारलाई धन्यवाद दिन चाहन्छु। कार्यालयको र यो व्यस्त समयमा पनि यहाँहरू आएर कार्यालयको आफ्नो भूमिका बारेमा जुन प्रश्न पार्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद छ। दर्शकबिन, हामीले यति बेरसम्म कुराकानी गऱ्यौँ घरेलु तथा साना उद्योग कार्यालय दाङका प्रमुख उमबहादुर ओलीसँग। हामीले उहाँसँग घरेलु तथा साना उद्योग कार्यालयले गर्ने कामहरू, सेवा दिने कसरी दिइरहेको छ र कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि के कस्तो भूमिका खेलेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि पनि हामी फरक अतिथि लिएर यसै विषयमा कुराकानी गर्नको लागि हामी उपस्थित नै छौँ भन्दै अहिले कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक ओली र क्यामेराम्यान नारायण नेपाल हामी एकैसाथ बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी HD टेलिभिजन। नमस्कार।